ओके वेलकम ब्याक यसमा चाहिँ हामीले हफम्यान कोडिङको न्युमेरिकल हेर्न खोज्दैछौँ ठिक छ यसमा चाहिँ हामीले कम्प्रेसन रेसियो कोडिङ इफिसियन्सी अनि गएर इन्ट्रोपीहरू निकाल्न सक्नेछौँ त्योभन्दा पहिला सुरुमा हामीलाई चाहिन्छ हफम्यान कोड अब हफम्यान कोडिङ निकाल्नको लागि के गरौँ त पहिला यो गिभनलाई चाहिँ हामीले के गरौँ त एसेन्डिङ अर्डरमा इन्क्रिजिङ अर्डरमा चाहिँ के गरौँ त डिक्रिजिङ अर्डरमा पहिला इन्क्रिजिङ लेखेर अनि डिक्रिजिङ अर्डरमा चाहिँ यसलाई एरेन्ज गरेर राखौँ ताकि हामीले हफम्यान कोडिङ निकाल्न सकियोस् ठिक छ त्यही भएर सुरुमा हामीलाई गिभन के छ ओके सुरुमा सबभन्दा हाइएस्ट कुन छ हाइएस्ट जिरो छ त्यही भएर मैले जिरोको भ्यालु लेख्छु जिरोको फाइभ हन्ड्रेड अनि अर्को कुन छ अर्को छ फाइभको फाइभ हन्ड्रेड फाइभको फाइभ हन्ड्रेड अनि अर्को कुन छ अर्को अब टु फिफ्टी छ टु फिफ्टी टूको र फोरको टूको टु फिफ्टी अनि फोरको छ कति फोरको छ ओके फोरको छ टु फिफ्टी अनि हाम्रो अर्को के छ त हाम्रो अब वानको टु हन्ड्रेड छ ओके वानको टु हन्ड्रेड छ अनि गएर सिक्सको वान हन्ड्रेड फिफ्टी छ ओके सिक्सको वान हन्ड्रेड फिफ्टी छ अनि वानको टु हन्ड्रेड सरी थ्रीको हन्ड्रेड र लास्टमा सेभेनको फिफ्टी छ ठिक छ अब यसलाई हामीले यसरी अर्डरमा मिलाएर आइसकेपछि अब यसको टोटल जोड्दा कति हुन्छ त यो टोटल जोड्यो भने पाँच सय पाँच सय एक हजार पाँच सय पन्ध्र सय दुई सय र दुई सय पचास अनि पचास गर्दाखेरि टोटल आउँछ हाम्रो दुई हजार अब दुई हजार आइसेपछि अब हामीले के गरौँ त पोराबिलिटी निकालौँ पुराबिलिटी कति हुन्छ त पाँच सय बाई दुई हजार गऱ्यो भने कति आउँछ हाम्रो पाँच सय बाई दुई हजार गऱ्यो भने वान बाई फोर आउँछ जुन भनेको जिरो पोइन्ट टू फाइभ हुन्छ यसरी नै सबैको निकाल्यो भने यसरी हाम्रो प्रोयरिटीहरू यो हुन जान्छ ठिक छ प्रोयरिटी निकाल्न केही गर्नुपर्ने यो नम्बर र यसैले डिभाइड गरेपछि हुन्छ अब चाहिँ गेम अब चा के गे रे चा हो त चा अब चाहिँ हामीलाई हफम्यान कोडिङ निकाल्नको लागि हामीले के गर्नुपर्छ यसरी एरेन्ज गरिसकेपछि एकदमै सजिलो छ एकदमै सिम्पल छ कुरा त्यस्तो गाह्रो केही पनि छैन अब के गर्ने तलबाट लोएस्ट दुईवटा भ्यालुलाई जोड्ने र राख्ने लोएस्ट दुईवटा भ्यालुलाई जोड्ने कति हुन्छ यो दुइटा भ्याल्याललाई जोड्यो भने जिरो पोइन्ट टू फाइभ जिरो पोइन्ट जिरो फाइभ जिरो पोइन्ट फाइभ जोड्यो भने जिरो पोइन्ट सेभेन फाइभ हुन्छ त्यसको पोजिसन अब कहाँथम हुन्छ त फेरि यसरी अर्डरमा मिलाएर राख्दाखेरि भनेर हेर्दाखेरि जिरो पोइन्ट जिरो सेभेन फाइभ यहीँ पनि छ चा। भने चाहिँ अब यसको लागि हामी यहीँ राख्दा पनि हुन्छ किनकि योभन्दा माथि जान सक्दैन भने चाहिँ मैले जिरो पोइन्ट जिरो सेभेन फाइभ मैले यहीँ राखेँ अब बाँकी माथिबाट फेरि लेख्दै गर्दा जिरो पोइन्ट टू फाइभ जिरो पोइन्ट फाइभ जिरो पोइन्ट वान फाइभ जिरो पोइन्ट वान फाइभ जिरो पोइन्ट वान जिरो पोइन्ट जिरो सेभेन फाइभ ठिक छ अनि यो चाहिँ हाम्रो नयाँ भ्यालु आयो फेरि यसलाई हामी के गरौँ त अब फेरि यसको लोएस्ट दुईवटा भ्यालुलाई जोडौँ यो दुइटालाई जोडौँ यो दुइटालाई जोड्दा अहिले हाम्रो कति आउँछ त जिरो पोइन्ट वान फाइभ आउँछ ठिक छ जिरो पोइन्ट वान फाइभ आउँछ जुन भनेको यो यसको ठाउँमा गएर बस्छ वान टू फाइभ भन्दा ओके okay, जिरो पोइन्ट वान वान फाइभ आउँछ जुन चाहिँ हामीले कहाँ लगाएर राख्नु पऱ्यो यहाँ थुप्रै राख्नु पऱ्यो यसको ठाउँमा ठिक छ जिरो पोइन्ट टू फाइभ जिरो पोइन्ट टू फाइभ अनि जिरो पोइन्ट वान टू फाइभ भन्दा पनि जिरो पोइन्ट वान वान फाइभ चाहिँ के हो त ठुलो जिरो पोइन्ट वान फाइभ अनि यो चाहिँ हामीले यहाँ लगाएर राख्यौँ त्यसपछि हाम्रो के छ अर्को यो भ्यालु यहाँ आउने भयो जिरो पोइन्ट वान टू फाइभ यो भेल्यु आउने भयो जिरो पोइन्ट वान टू फाइभ र अनि यो भ्यालु ओके यो भ्यालु यहाँ आउने भयो जिरो पोइन्ट वान ठिक छ अब यो दुइटालाई जोड्नु पऱ्यो हामीले जिरो पोइन्ट वान टू फाइभ र जिरो पोइन्ट वान जोड्नु पऱ्यो सो कति आउँछ त जिरो पोइन्ट टू टू फाइभ आउँछ जुन चाहिँ कहाँ जाने भयो त हाम्रो टू टू फाइभ भनेको यो बिचमा जाने भयो जिरो पोइन्ट टू फाइभ जिरो पोइन्ट टू फाइभ र जिरो पोइन्ट टू टू फाइभ यहाँ आउने भयो जिरो पोइन्ट टू टू फाइभ अनि गएर यो भ्यालु यहाँ आउने भयो जिरो पोइन्ट वान फाइभ अनि यो भ्यालु यहाँ आउने भयो जिरो पोइन्ट वान टू फाइभ ठिक छ यो दुइटालाई जोडेर हामीले कहाँ राख्यौँ त यहाँ लगेर राख्यौँ यहाँसम्म ठिक छ गुड अब हामी के गरौँ त अब यो दुइटालाई फेरि जोडौँ त कति आउँछ जिरो पोइन्ट वान फाइभ एन्ड जिरो पोइन्ट वान टू फाइभ जोड्दाखेरि ओके जिरो पोइन्ट टू सेभेन फाइभ आउँछ जुन चाहिँ यहाँ जाने भयो जिरो पोइन्ट टू सेभेन फाइभ ठिक छ अब यो जिरो पोइन्ट टू फाइभ आउने भयो जिरो पोइन्ट टू फाइभ यो जिरो पोइन्ट टू फाइभ आउने भयो जिरो पोइन्ट टू फाइभ अनि यो जिरो पोइन्ट टू टू फाइभ यहाँ आउने भयो ठिक छ जिरो पोइन्ट टू टू फाइभ अब फेरि के हो हामीले यो दुइटालाई जोडौँ यो लोएस्ट भ्यालु छ जिरो पोइन्ट टू फाइभ र जिरो पोइन्ट टू टू फाइभ जोड्दा कति आउँछ त जिरो पोइन्ट फोर सेभेन फाइभ आउँछ जुन चाहिँ कहाँ जान्छ त सबैभन्दा माथि जान्छ फेरि जिरो पोइन्ट फोर सेभेन फाइभ ठिक छ अब यो जिरो पोइन्ट टू सेभेन फाइभ हेर्ने भयो जिरो पोइन्ट टू सेभेन फाइभ अनि यो जिरो पोइन्ट टू फाइभ भयो जिरो पोइन्ट फाइभ ओके गुड अब फेरि यो दुइटालाई जोडौँ हामीले कहाँ जान्छ त यो यो दुइटा भ्यालु भनेको जिरो पोइन्ट फोर सेभेन फाइभ नै हुने भयो त्यही भएर यो नौ जिरो पोइन्ट फोर जिरो पोइन्ट फाइभ फाइभ हुने भयो जिरो पोइन्ट फाइभ टू फाइभ हुने भयो अनि यो भेल्यु आउने भयो जिरो पोइन्ट फोर सेभेन फाइभ आउने भयो ठिक छ हो अब यो दुइटालाई जोड्दाखेरि वान हुन्छ हामी यहाँसम्म मात्र जानुपर्ने हो अब यहाँ चाहिँ अब हामीले कोड राख्दाखेरि चाहिँ ध्यान दिनुपर्छ यतिसम्म गरिसकेपछि यहाँसम्म त नर्मल छ अब कोड राख्नु पऱ्यो कोड कसरी को राख्ने त माथिकोलाई जिरो भ्याल्यु दिने तलकोलाई वान भ्याल्यु दिने लास्टकोमा त्यसपछि अब हामी यतातिर प्रोसेस गर्दै जान्छौँ यो यो दुइटा कहाँबाट आएको यो दुइटा आएको कहाँबाट त यहाँबाट यो कुनबाट बन्यो जिरोबाट बन्यो भनेपछि यसको लागि कोड लेख्दाखेरि पहिला यो जुनबाट आयो त्यो लेख्ने तललाई पनि त्यहीँ लेख्ने अनि माथि जिरो तल वा वान दिने ठिक छ गुड अब यसको लागि लेख्दाखेरि हामीले थाहा हुन्छ यसको लागि कहाँबाट आएको त यो यहाँबाट आएको यसको आफ्नो कोड कति हुन्छ यहाँ छ यति हुन्छ यति हुन्छ भनेपछि अब के गर्नु पऱ्यो हामीले अब यो वान वान हुन्छ भनेपछि यहाँ वान हुनु पऱ्यो यहाँ पनि वान हुनु पऱ्यो अनि माथि जिरो तल वान ठिक छ यहाँसम्म गुड अब यस्तै गरी अब हामी यसमा जाम त यसको कोड कसरी लेख्ने हामी कहाँबाट आएको यिनीहरू यहाँबाट आएको यसको कोड कति छ जिरो जिरो छ ठिक छ जिरो जिरो छ भनेपछि जिरो जिरोबाट आएको यो माथि जिरो लेख्न पर्यो तल वान लेख्नु पऱ्यो यो अगाडिको चाहिँ यो जहाँबाट आएको त्यो भ्यालु लेख्ने अनि पछाडि चाहिँ जिरो माथि जिरो तल वान गरेर लेख्ने ठिक छ अब यस्तरी यसमा जाम हामी यो कहाँबाट आएको यो यो आएको यहाँबाट हो यहाँबाट आएको मतलब यहाँबाट आएको यसको कोड कति छ यसको कोड वान वान छ भनेपछि अब यो वान वान छ यो वान वानबाट आयो माथि जिरो राख्नु पऱ्यो तल वान वानबाट आयो र वान राख्नु पऱ्यो यहाँसम्म ठिक छ भेरी गुड अब के हो र हामी यहाँ जाउँ त यो दुईवटा भ्यालु कहाँबाट आएको यहाँबाट आएको यसको लागि कोड यहाँ छ जिरो जिरो जिरोबाट आयो भनेपछि जिरो जिरो जिरोबाट आयो जिरोसम्म गयो ठिक छ यसरी अर्कोमा जिरो जिरो जिरोबाट आयो र वान राख्नु पऱ्यो यहाँसम्म ठिक छ अब त अब त कुरा बुझिसक्यो होला ठिक छ अब यसरी गरौँ त अब यो कहाँबाट आयो यहीँबाट आयो भनेपछि कुनबाट आयो जिरो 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 वानबाट आयो जिरो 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 वानबाट आयो र जिरो राख्नु पऱ्यो जिरो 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 वानबाट आयो र रह वान राख्नु पऱ्यो यहाँसम्म ठिक छ अब यहाँसम्म ठिक छ भने अब हामी के गर्न सक्छौँ त सबैलाई हामीले कोड असाइन गर्न सक्छौँ ठिक छ हामीले सबैलाई कोड असाइन गरिसकेका छौँ सबैको भ्यालु लेखौँ है त एकजेटलाई एक यसको भइनिहाले यसको भयो यो यसको भ्यालु कहाँ छ यहाँ छ कति छ यसको जिरो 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 छ चारवटा जिरो यसको कहाँ छ यसको यहाँ छ वान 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 यसको कहाँ छ यसको यहाँ छ वान वान जिरो वान वान जिरो यसको कहाँ छ यसको यहाँ छ कहाँ छ यहाँ छ ठिक छ यो यहाँबाट आएको जिरो जिरो वान जिरो जिरो वान यसको कहाँ छ त यसको छ यहाँ छ यहाँ छ वान जिरो र यसको कहाँ छ यसको छ हामीसँग यहाँ छ यहाँ भनेको यो कहाँ हो त यो ठिक छ यो भनेको जिरो वान जिरो वान यसरी हामीले कोडिङ गरिसकेका छौँ र सबैले कोड पाइसकेका छन् अब यसपछि हामी के गर्छौँ त अब हामीले के गरौँ त हरेक लेभल हरेक ग्रे लेभलको लागि हफम्यान कोड कति आएको छ त्यो कुरा यहाँ लेखौँ पहिला मैले यही कुरा यो यो यहीँ यहीँ लेख्छु त्यही त्यही अर्डरमा जिरो जिरो पोइन्ट टू फाइभ ओके अब यो हुने भयो अब अब चाहिँ के गर्नु पऱ्यो त हामीले अब यसको लागि कोड हामीले कति लिएर आएका थियौँ त्यहाँ जिरो वान वान जिरो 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 वान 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 जिरो वान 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 जिरो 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 वान जिरो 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 वान वान यति भएको थियो ठिक छ यिनीहरूको लेन्थ कति छ त कोडको लेन्थ कति छ यसमा कति छ त टू छ यसमा पनि टू छ यसमा वान टू थ्री छ ठिक छ सिम्पली बिट काउन्ट गरेको थ्री छ थ्री छ यसमा गएको छ फोर छ यसमा गएको छ फाइभ छ यसमा पनि फाइभ छ ठिक छ हो यो चाहिँ लेन्थ आयो अब हामीले के क्यालकुलेट गर्ने त अब हामीले क्यालकुलेट गर्नुपर्छ हामीलाई कोडिङ हामीलाई के सोधेको छ हामीलाई कम्प्रेसन रेसियो र कोडिङ इफिसियन्सी सोधेको छ ठिक छ अब त्यो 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 दुइटैको लागि हामीलाई सुरुमा के सोध्नु पऱ्यो त कम्प्रेस डाटाको एभरेज लेन्थ बिट लेन्थ कति भयो त्यो निकाल्नुपर्छ याल एभरेज निकाल्नु पऱ्यो हामीले याल एभरेजको फर्मुला के हुन्छ हामीसँग आइकेस टु जिरोदेखि सेभेनसम्म छ हाम्रो के गर्नुपर्छ हामीले यसलाई हामीले यालके भनेर डिनोट गऱ्यौँ भने ठिक छ पिआर अफ आरकेलाई एचको पोराबिलिटीलाई हामीले यालके लेन्थ अफ त्यसले मल्टिप्लाई गर्नुपर्छ ठिक छ यसलाई मल्टिप्लाइ गरेर हामीले यहाँ निकालौँ त ओके टू फाइभ इन्टु टू प्लस जिरो पोइन्ट टू फाइभ इन्टु प्लस जिरो पोइन्ट वान फाइभ इन्टु थ्री प्लस जिरो पोइन्ट वान फाइभ इन्टु थ्री प्लस जिरो पोइन्ट वान इन्टु थ्री प्लस जिरो पोइन्ट जिरो सेभेन फाइभ इन्टु फोर प्लस जिरो पोइन्ट जिरो फाइभ इन्टु फाइभ प्लस जिरो पोइन्ट जिरो फाइभ इन्टु फाइभ के गरेको त इज पो हामीले यो लेन्थले मल्टिप्लाई मात्र गरेको ठिक छ यो अब कति आउँछ लेट्सी ओके यो भ्यालु आउँछ टु पोइन्ट सेभेन टू फाइभ आउँछ ठिक छ बिड्स पर सिम्बल यो चाहिँ के भयो त याल लेभरेज आयो अब हामीले के निकालौँ त अब रेसियोको लागि हामीसँग के हुनुपर्छ त कम्प्रेसन रेसियोको फर्मुला के हो ओके लेट्सी कम्प्रेसन रेसियो भनेको के हो त भन्दाखेरि कम्प्रेस नभएको डाटाको बिट लेन्थ र कम्प्रेस डाटाको बिट लेन्थ हो मतलब याल लेभरेज हो ठिक छ कम्प्रेस नगरेको भए त्यो डाटाको बिट लेन्थ कति हुन्थ्यो ओके ओरिजिनल बिट लेन्थ लेट्से ओरिजिनल बिट लेन्थ एन्ड अर्को के हुन्छ त हाम्रो याल एभरेज जुन हामीले निकालेका छौँ मतलब यो चाहिँ के हो त कम्प्रेस्ड हो कम्प्रेस्ड बिट लेन्थ हो ठिक छ जसलाई हामीले के भन्यो त यो अब डेनोट गरे है सिम्पली ओके ठिक छ सो ओरिजिनल बिट लेन्थ हाम्रो कति हुन्छ यो हाम्रो जिरोदेखि सेभेनसम्मकोलाई रिप्रेजेन्ट गर्न हामीलाई कति बिट चाहिन्छ चा? अबभियसली जिरो जिरो जिरोदेखि वान वान वानसम्म चाहिन्छ मतलब थ्री बिट चाहिन्थ्यो ठिक छ फिक्स्ड बिट हामीले फिक्स्ड कोडिङ गरे भएपछि हामीलाई थ्री बिट चाहिन्थ्यो भनेपछि माथि थ्री हुने भयो याल एभरेज हामीले कम्प्रेस गरिसकेपछि हामीले कम्प्रेस कसरी गर्छ अफलाइन कोडिङले भन्दाखेरि हायर प्रायोरिटीकोलाई थोरै बिटले रिप्रेजेन्ट गर्छ र लो प्रायोरिटीको लागि हायर बिटले रिप्रेजेन्ट गर्छ त्यो गर्दाखेरि हाम्रो एभरेजमा कति हुनु त टु पोइन्ट सेभेन टू फाइभ भयो ठिक छ यसलाई हामीले डिभाइड गऱ्यो भने कति आउँछ त हाम्रो 1.10092 आउँछ ठिक छ यो यो चा चा यो चाहिँ हाम्रो के भयो त कम्प्रेसन रेसियो हुन गयो कम्प्रेसन रेसियो चाहिँ यो हुन गयो अब हामीले के निकाल्नु पऱ्यो त कम्प्रेसन कोडिङ इफिसियन्सी निकाल्नु पऱ्यो कोडिङ इफिसियन्सीको फर्मुला के हुन्छ हामीसँग ओके कोडिङ इफिसियन्सी इटा भनेको हामीसँग के हुन्छ त एच बाई यल इन्टु याल एभरेज लेट्स से इन्टु हन्ड्रेड पर्सेन्ट हुन्छ याच भनेको के हो त हाम्रो याच भनेको इन्ट्रोपी हो ठिक छ याच भनेको इन्ट्रोपी हो सो लेट्स क्यालकुलेट फर याच याचको फर्मुला चाहिँ के हुन्छ त याच हामीले सुरुमा निकाल्न सक्छौँ एक इस्टु जिरोदेखि सेभेनसम्म हरेकको पोरेबिलिटीलाई लक टू अफ पोराबिलिटी मल्टिप्लाई गर्ने पिआर अफ आरके इन्टु लक टू अफ पिआर आरके मतलब इज पुराबिलिटी हामीले के भन्दा यसलाई मैले खोलेँ भने यस्तो हुने भयो जिरो पोइन्ट टू फाइभ इन्टु लक टू अफ पिआ सरी जिरो पोइन्ट टू फाइभ ठिक छ प्लस जिरो पोइन्ट टु फाइभ इन्टु लक टू अफ जिरो पोइन्ट टू फाइभ प्लस जिरो पोइन्ट वान टू फाइभ इन्टु लक टू अफ जिरो पोइन्ट वान टू फाइभ प्लस जिरो पोइन्ट वान टू फाइभ इन्टु लक टु अफ जिरो पोइन्ट वान टू फाइभ प्लस जिरो पोइन्ट वान इन्टु लक टु अफ जिरो पोइन्ट वान प्लस जिरो पोइन्ट जिरो सेभेन फाइभ इन्टु लग टु अफ जिरो पोइन्ट जिरो सेभेन फाइभ ठिक छ प्लस जिरो पोइन्ट जिरो फाइभ इन्टु लक टु अफ जिरो पोइन्ट जिरो फाइभ प्लस जिरो पोइन्ट जिरो टु फाइभ इन्टु लग टु अफ जिरो पोइन्ट जिरो टू फाइभ ठिक छ अब यो यसलाई हामी क्यालकुलेट गरौँ त ओके ल लो, लक टू बेस टू गर्नलाई त्यो डिभाइड सिभाइड केही गर्नु पर्दैन हामीले सिम्पल लगमा थिच्यो भने यहाँ हामीले बेस र अनि यहाँ हामीले त्यो भ्यालु राख्न सक्छौँ जस्तो फर इक्जाम्पल पोइन्ट टू फाइभ ओके ओके मेरो क्यालोरी ह्याङ भएको छ सो तपाईँले यो सिम्पली थिच्नु भयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले यो बेस टू राख्न सक्नुहुन्छ अनि आफूले यहाँ भ्यालु राख्न सक्नुहुन्छ ठिक छ मैले क्यालकुलेट गरिसकेको छु रे कति आउँछ त ओके माइनस टू पोइन्ट सेभेन वान वान सिक्स आउँछ हामीले नेगेटिभ भ्यालु चाहिँ इग्नोर गर्ने ठिक छ सो हाम्रो इन्ट्रोपी चाहिँ कति आएको हो त टु पोइन्ट सेभेन वान वान सिक्स आयो ठिक छ सो अब हामीले याद निकालिसकेपछि अब हामी यो फर्मुलामा लगेर भ्याल्यु राखौँ त यो फर्मुलामा ओके यो फर्मुलामा लगेर हामीले भ्यालु राख्यो भने के हुन्छ लेट्स यतातिर हेरौँ ठिक छ याजको भ्यालु इटा इक्वेस टू यादको भ्यालु हामीसँग कति आयो त टु पोइन्ट सेभेन वान वान सिक्स टू पोइन्ट सेभेन वान वान सिक्स आयो अपन याल एभरेजको भेल्यु हामीसँग कति आयो त टु पोइन्ट सेभेन टू फाइभ टु पोइन्ट सेभेन टू फाइभ इन्टु हन्ड्रेड पर्सेन्ट गऱ्यो भने यो कति आउनु जान्छ त हाम्रो भेल्यु ओके दिस विल गिभ यु नाइन्टी नाइन पोइन्ट फाइभ पर्सेन्ट दिस इज आवर कोडिङ इफिसियन्सी ठिक छ यो थियो हाम्रो फर्मुला यो थियो हाम्रो हफम्यान कोडिङ र यसको कम्प्रेसन रेसियो अनि इन्ट्रोपी एन्ड कोडिङ इफिसियन्सी आई होप तपाईँहरूले बुझ्नुभयो होला थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो सब्सक्राइब टु अस